स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बाइनोमियल थ्योरमको एक्सपोनेन्शियल फङ्सनवाला गर्नेछौँ। यो चाहिँ हाम्रो थर्ड भिडियो हुनेछ है त बाइनोमियलको। र फर्मुला अब हामीले फर्मुलाबाट जाऊँ। र एकदम हुन्छ नि मेन फर्मुला छ इको पावर एक्स छ भनेपछि हाम्रो 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल हुन्छ होइन। अनि हाम्रो अर्को फर्मुला के छ भन्दाखेरि इको पावर माइनस एक्स छ भनेपछि हाम्रो 1 अनि त्यसपछि अब एक्समा गराउनु पऱ्यो माइनस एक्स बाई 1 फ्याक्टोरियल प्लस अब एक्स स्क्वायरमा त अब हुन्छ नि हाम्रो त आखिर प्लसमै त बनाइदिन्छ होइन। त्यही भएर हाम्रो चाहिँ यो चाहिँ जस्ताको त्यस्तै हुने भयो। अब फेरि माइनस एक्स क्युब बाई 3 फ्याक्टोरियल हुने भयो। अब होइन जब हामीले एक्सको ठाउँमा 1 राख्छौँ त्यतिखेर हाम्रो कस्तो हुँदो रहेछ इको पावर 1 हुँदाखेरि भनेपछि 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल हुँदो रहेछ। अनि प्लस डट डट होइन। अनि यहाँ पनि प्लस डट डट यो त जस्ट टाढैसम्म जान्छ है त। अनि त्यसपछि प्लस डट डट अनि इको पावर अब वेन यहाँ इन्फिनिटीसम्म, इन्फिनिटी टाढै भन्नाले इन्फिनिटी है त। वेन एक्स इक्वल टु -1 राख्छौँ। अब जब हाम्रो कस्तो हुन्छ इको पावर -1 हुँदाखेरि हाम्रो 1 माइनस 1 बाई 1 फ्याक्टोरियल अनि प्लस 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस डट गर्दै हाम्रो इन्फिनिटीसम्म पुग्छौँ होइन। अब हामीले यी दुइटालाई जोडिदिउँ त होइन। यो र यसलाई फर्स्ट सुरुको सुन्छ नि यी दुइटालाई जोडिदिउँ त हाम्रो कस्तो हुँदो रहेछ इको पावर एक्स होइन प्लस इको पावर माइनस एक्सलाई जोड्दाखेरि हाम्रो कस्तो हुन्छ 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस डट डट होइन। र यो इन्फिनिटीसम्म अनि प्लस 1 अब माइनस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल अनि माइनस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस डट डट हुने भयो। अब हाम्रो यो कस्तो हुन्छ त यो र यो 2 भयो अनि फेरि यो र यो त काटिने भयो। तर यो र यो फेरि हाम्रो कस्तो हुने भयो प्लस 2 अब एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल। अब फेरि यो र यो काटिने भयो र प्लस डट डट हुँदै इन्फिनिटीसम्म जाने हो फेरि होइन। र अब यसलाई हुन्छ नि यहाँबाट 2 कमन लिएर यतापट्टि पठाइदिए पनि हुन्छ। यसलाई चाहिँ यस्तो गराइदिने के अब यसलाई चाहिँ कस्तो गराइदिने भन्दाखेरि यदि हामीले 2 कमन लिन्छौँ भनेपछि हामीले यहाँबाट 2 कमन लियौँ र 2 कमन लिएपछि यतापट्टि जाँदा यता मल्टिप्लाईमा छ यतापट्टि र यतापट्टि जाँदा यता डिभाइडमा जान्छ इको पावर एक्स प्लस इको पावर माइनस एक्स हुन्छ र 1 प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस डट यस्तै हुन्छ जान्छ होइन। यदि हामीलाई यता पठाइदिनु भयो नत्र चाहिँ यहाँ चाहिँ 2 कमन लिएर यतिकै राख्दा पनि हुन्छ है त। अब यसलाई हामीले चाहिँ माइनस गरेर राखेछौँ। अब यसलाई चाहिँ यहाँ प्लस गरेर राखिदिउँ त हाम्रो कस्तो हुँदो रहेछ इको पावर एक्स माइनस इको पावर माइनस एक्स हाम्रो गर्दाखेरि अब पहिला सुरु चाहिँ यहाँ जस्तो लेखेको छ त्यस्तै लेखौँ तर यहाँ मात्रै माइनस लेखिदिउँ त 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस डट अब प्लस इन्फिनिटीसम्म र माइनस 1 माइनस एक्स अनि एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल अनि माइनस एक्स क्युब बाई 3 फ्याक्टोरियल। अब यो र यो त काटिनु भयो होइन भनेपछि यो र यो त हाम्रो जोडिन्छ। अब 2 एक्स बाई 1 फ्याक्टोरियल हुने भयो। अब फेरि यो र यो फेरि हाम्रो काटिनु भयो तर यो र यो हाम्रो फेरि जोडिनु भयो प्लस 2 एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस डट डट हुने भयो क्या हाम्रो यहाँ माइनस हुन्छ सरी चाहिँ माइनस हुने भयो। अब प्लसै हुन्छ। अब यति भइसकेपछि इन्फिनिटीसम्म पुग्छ। अब हाम्रो यहाँ के थाहा पायौँ भन्दाखेरि यदि हामीले इको पावर एक्स र हाम्रो इको पावर माइनस एक्सलाई जोड्छौँ भनेपछि हाम्रो कस्तो आउँछ भन्दाखेरि इभनवाला टर्म हुन्छ नि यो इभनवाला टर्म सबै आउँदो रहेछ। तर हामीले जब हुन्छ नि इको पावर एक्स र इको पावर माइनस एक्सलाई हामीले घटायौँ भनेपछि हाम्रो फेरि अडवाला आउने रहेछ क्या माथिपट्टि हेर्नु न यहाँ यो एक्समा होइन। ल अब हामी चाहिँ फेरि अब हुन्छ नि हो यस्तै गरी हामीले अब एकचोटि हामीले इको पावर अब हामीले चाहिँ फर्मुला हुन्छ नि लगभग हामीलाई चाहिने फर्मुला चाहिँ यति नै हो र यो चाहिँ हुन्छ नि कापीमा सार्दा पनि हुन्छ है त।
ल अब हामी एउटा पहिला सुरु क्वेसनतिर जाउँ एउटा हाम्रो हुन्छ नि यसमा कोफिसिएन्ट पत्ता लगाउने एक्सको पावर 4 हुँदाखेरिको भन्दा अब हामीलाई यो चाहिँ एक्सपाउन्ड गर्न आउँछ नि त इको पावर एएक्स भनेपछि हाम्रो पहिला सुरु के हुन्छ ए प्लस इको पावर सरी चाहिँ इको पावर एएक्स हुँदैन हाम्रो के हुन्छ अरे 1 प्लस एएक्स बाई 1 फ्याक्टोरियल प्लस एएक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस ax क्यूब बाई 3 फ्याक्टोरियल प्लस ax को पावर 4 बाई 4 फ्याक्टोरियल प्लस डट डट। अब हाम्रो चाहिँ के हुने रहेछ त एक कोफिसिएन्ट x को पावर 4 को कोफिसिएन्ट a बाई 4 फ्याक्टोरियल हुँदो रहेछ। यही त भयो होइन हाम्रो कोफिसिएन्ट, यो चाहिँ हाम्रो कोफिसिएन्ट भयो। अब हाम्रो अर्को क्वेसन के भनेको छ भन्दाखेरि थर्ड टर्म इन इको पावर माइनस बी एक्सको भने थर्ड टर्म। अब हामीले हुन्छ नि यो चाहिँ एक्सपान्ड गर्न सिकाउनुको लागि मात्रै हो त। इको पावर माइनस बिएक्स भनेको हाम्रो 1 माइनस एक्सको पावर होइन यस्तरी बिएक्स बाई 1 फ्याक्टोरियल प्लस बिएक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस बिएक्स यहाँ माइनस हुन्छ है फेरि बिएक्स क्यूब बाई 3 फ्याक्टोरियल हुन्छ भनेपछि हाम्रो के हुने रहेछ थर्ड टर्म यसको बिएक्स स्क्वायर बाई 2 फ्याक्टोरियल हुँदो रहेछ यसको थर्ड टर्म। अब हामीले हुन्छ नि अब मेन जुन हुन्छ नि हामीले जुन अब फर्मुलासँग अलिअलि यो चाहिँ एक्सपान्ड गर्न सिकायो। अब हामी मेनतिर अब आउँदैछौँ है त। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। क्वेसन के भनेको छ भन्दाखेरि इको पावर एक्स प्लस इको पावर माइनस एक्सको भ्यालु पत्ता लगाउने गरे। अब हामीले एक्सपान्सन त गर्न आउँछ नि त। इको पावर एक्स भनेको हामीले कसरी एक्सपान्ड गर्न सक्छौँ 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्यूब बाई 3 फ्याक्टोरियल होइन। अब इको पावर माइनस एक्स भनेको हाम्रो के हो 1 माइनस एक्स बाई 1 फ्याक्टोरियल अनि प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल अनि माइनस एक्स क्यूब बाई 3 फ्याक्टोरियल। अब हामीले एड गरिदिनु त हो न यसलाई इको पावर एक्स प्लस इको पावर माइनस एक्स इक्वल टु 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्यूब बाई 3 फ्याक्टोरियल होइन अनि प्लस डट डट अनि प्लस 1 माइनस एक्स ल हो यो चाहिँ हुन्छ नि मैले धेरै भनिनँ किन भन्दाखेरि योभन्दा अगाडि पनि मैले भनिसकेको छु होइन यो फर्मुला लेख्ने बेलामा। अब हाम्रो के हुन्छ त यो इको पावर एक्स प्लस इको पावर माइनस एक्सको हाम्रो भ्यालु कति हुँदो रहेछ 2 प्लस 2x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस डट डट नै हुँदो रहेछ होइन हाम्रो यसको भ्यालु यही नै हो। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। यो चाहिँ हुन्छ नि हाम्रो जुन अहिलेसम्म गरेछौँ यो चाहिँ बस हुन्छ नि हाम्रो फर्मुलाहरू रिभाइज गर्नको लागि अनि हाम्रो फर्मुलाहरू याद गराउनको लागि मात्रै गरिरहेको छ है त। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। हाम्रो अर्को क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई यो भनेको यो हो भनेर हामीले प्रुभ गर्नु पर्यो गरे होइन। अब हामीले के गरिदिन्छौँ यसलाई हुन्छ नि एक्सपान्ड गरिदिन्छौँ। यसलाई एक्सपान्ड गर्दा हाम्रो के हुन्छ 1 प्लस एक्सको पावर 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायरको पावर 2 फ्याक्टोरियल प्लस एक्स क्यूबको पावर एक्सको पावर क्यूब को पावर 3 फ्याक्टोरियल प्लस एक्सको पावर 4 भयो भने 4 फ्याक्टोरियल प्लस डट डट हुन्छ र होइन अनि हाम्रो यो चाहिँ इन्फिनिटीसम्म पुग्छ र यो -1 छँदैछ। अब यसलाई बाई अब एक्स पनि छ। अब भनेपछि हाम्रो यो र हाम्रो यो चाहिँ घट्ने भयो नि त होइन। भनेपछि अब हाम्रो के हुने भयो एक्स अब यसलाई यहाँ माथि पनि अब मल्टिप्लाई गर्नु पऱ्यो होइन एक्स बाई 1 फ्याक्टोरियल इन्टु एक्स प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल इन्टु एक्स प्लस एक्स क्यूब बाई 3 फ्याक्टोरियल इन्टु एक्स प्लस एक्सको पावर 4 बाई 4 फ्याक्टोरियल इन्टु एक्स प्लस डट डट हुने भयो। अब यो र यो गर्दाखेरि के हुन्छ 1 बाई 1 फ्याक्टोरियल हुन्छ। यो 1 बाई 1 फ्याक्टोरियल भनेको त 1 हो प्लस अब एक्स यो र यो कट्यो भने एक्स अनि बाई 2 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 3 फ्याक्टोरियल प्लस एक्स क्यूब बाई 4 फ्याक्टोरियल प्लस डट डट हुने भयो। अब हाम्रो प्रुभ गर्न पनि यही नै त भनेको थियो होइन। हामीले यो प्रुभ गऱ्यौँ। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ। हाम्रो हुन्छ नि 1 प्लस 1 बाई 1 को फ्याक्टोरियल प्लस 1 बाई 2 को फ्याक्टोरियल प्लस 1 बाई 3 को फ्याक्टोरियल को मल्टिप्लाई
र 1 माइनस 1/1 को फ्याक्टोरियल प्लस 1/2 को फ्याक्टोरियल माइनस 1/3 को फ्याक्टोरियल भनेको 1 हो भनेर प्रुभ गर्नु पऱ्यो अरे। अब यो हाम्रो कस्तो देखिरहेको छ, एउटा फर्मुला जस्तो देखिरहेको छ होइन। हाम्रो e को पावर 1 भनेपछि हाम्रो के हुन्छ, e को पावर यदि x हुन्थ्यो भनेपछि हाम्रो 1 प्लस x बाई 1 को फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 को फ्याक्टोरियल प्लस x क्युब बाई 3 को फ्याक्टोरियल हुन्थ्यो। तर हाम्रो यहाँ 1 छ भनेपछि 1 1 1 राख्न पायौँ होइन। अब हाम्रो अर्को पनि फर्मुला ठ्याक्कै यस्तै थियो, तर के को थियो, माइनस x को थियो क्यारे। भनेपछि यदि हाम्रो यहाँ माइनस x हुन्थ्यो भनेपछि हामीले कस्तो थियो, 1 माइनस 1 के अरे x बाई 1 को फ्याक्टोरियल अनि प्लस x स्क्वायर बाई 2 को फ्याक्टोरियल अनि माइनस x क्युब बाई 3 को फ्याक्टोरियल गर्थ्यौँ। तर हाम्रो यहाँ चाहिँ अब माइनस 1 छ भनेपछि 1 लेखिदिउँ अनि यहाँ 1 लेखिदिउँ अनि यहाँ फेरि माइनस 1 लेखिदिउँ र यो भनेको यस्तो हुन्थ्यो होइन। अब यसलाई हामीले अब भनेपछि यसको र यसको सट्टामा हामीले के लेख्न पायौँ, यसको सट्टामा हामीले e लेख्न पायौँ इन्टु अब हामीले यसको सट्टामा हामीले के लेख्न पायौँ, e को पावर माइनस 1 लेख्न पायौँ। अब यसलाई हामीले कसरी लेख्न, e बाई e लेख्न पाउँछौँ। भनेपछि हाम्रो के हुने भयो त, यो र यो काटिने भयो, यो भनेको 1 नै त हुने भयो होइन। हामीले प्रुभ गर्नुपर्ने के थियो, 1 नै थियो प्रुभ गर्नुपर्ने, यो भयो। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। हाम्रो अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ र यसमा के भनेको छ भन्दाखेरि 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस को स्क्वायर अनि हाम्रो माइनस 1 प्लस 1/3 को फ्याक्टोरियल प्लस 1/5 को फ्याक्टोरियलको स्क्वायर गर्ने र यो हुन्छ नि माइनस गर्दा हाम्रो 1 निकाल्नु पर्यो। अब हुन्छ नि 1/1 प्लस 2 फ्याक्टोरियल यस्तो हुन्छ नि हाम्रो फर्मुला, कुन कस्तो वाला फर्मुला हुन्छ हेर्नुहोस् त, 1 प्लस 2 फ्याक्टोरियल प्लस 4 फ्याक्टोरियल भनेपछि यो एक्सको ठाउँमा हामीले 1 यदि राखिदियौँ भनेपछि हाम्रो यस्तो बन्दो रहेछ होइन। अनि हाम्रो अर्को कस्तो छ, 3 छ भनेपछि हाम्रो यसमा हुन्छ नि एक्सको ठाउँमा हामीले चाहिँ 1 राखिदिँदाखेरि फेरि हाम्रो माइनस गर्दाखेरि हाम्रो यो बन्दो रहेछ भनेपछि यी दुइटा लिनु पऱ्यो। तर हाम्रो के लिनु पऱ्यो, एक्सको ठाउँमा 1 लिएर लिनु पऱ्यो भनेपछि अब के गर्नु पऱ्यो, e को पावर 1 होइन अनि प्लस e को पावर माइनस 1 सँग हामीले गरिदिनु पऱ्यो। यो गर्दाखेरि हाम्रो कति आउने रहेछ, 2 आउँछ होइन। यो चाहिँ हाम्रो यो फर्मुला हो त, यो चाहिँ यो मैले अघि पहिला सुरु पनि हुन्छ नि भिडियो स्टार्टिङमा पनि भनिसकेको थिएँ र यति फर्मुला हो त हाम्रो चाहिने। मैले यस्तरी राखिदिएको छु, स्क्रिनसट गर्न सक्नुहुन्छ है त। यो कस्तो देखिँदै देखिएन क्या, हेर्नुहोस् है त, यति अनि यति हो क्या हाम्रो, यो एकदम मेन फर्मुला है त यो चाहिँ। ल अब हामीले यो लेखौँ त, अब 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट यतिसम्म त छ होइन। अनि हाम्रो अब हामीले के गर्ने भनेको छ, अर्को पनि चाहियो। अब e को पावर e माइनस 1 मा, तर हाम्रो फेरि यसमा माइनस गर्नु पऱ्यो। अब यो हाम्रो कति हुन्छ 2, अब 1/1 फ्याक्टोरियल भनेको त हाम्रो यो के 1/1 फ्याक्टोरियल भनेको त 1 नै हो भनेपछि मैले 1 प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस डट भयो। तर अब हाम्रो यहाँ चाहिँ क्वेसनमा कस्तो भनेको छ, यहाँ 2 त छैन नि त हाम्रो क्वेसनमा, भनेपछि 2 लाई यतापट्टि लगिदिन्छौँ। अब 2 लाई यतापट्टि लग्दाखेरि हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो यतापट्टि यहाँ 2 हट्छ र हाम्रो यो यतातिर जाँदाखेरि 1/2 यसरी जान्छ कि यतापट्टिबाट 2 हट्छ र यो 1/2 जान्छ। भनेपछि अब यसको सट्टामा हामीले यो लेख्न पाउँछौँ होइन। यसको सट्टामा हामीले यो छ नि, यसको सट्टामा हामीले यो लेख्न पाउँछौँ भनेपछि यो लेखिदिउँ त, 1/2 अनि e प्लस e को पावर माइनस 1 को होल स्क्वायर अनि माइनस e 1/2 पनि छ है त फेरि, e माइनस e को पावर माइनस 1 सरी यो 2 छ भनेपछि अब यो के हुने भयो, 1/4 हुने भयो र यो 1/4 त हाम्रो 1/4 त हाम्रो दुइटैमा छ भनेपछि मैले कमन लिएँ। अब e प्लस e को पावर माइनस 1 को स्क्वायर माइनस e माइनस e को पावर माइनस 1 को फेरि स्क्वायर। अब यो चाहिँ हुन्छ नि a माइनस b को a स्क्वायर माइनस b स्क्वायरको हाम्रो फर्मुलामा जाने जस्तै जाने भयो क्यारे होइन, 1/4। अब हाम्रो के भयो, e प्लस e माइनस 1 हुने भयो होइन। अनि हाम्रो e प्लस e माइनस 1 अनि माइनस e प्लस e माइनस 1 भयो। यो a माइनस b को स्क्वायरको के हुन्छ, a माइनस b a प्लस b मा भयो क्या यो चाहिँ। अब हाम्रो यहाँबाट काटिने के छ, यो र यो काट्यो होइन। अनि हाम्रो यतापट्टिबाट यो र यो कट्यो भनेपछि अब हाम्रो कस्तो हुने भयो, 1/4 होइन। अब यो र यो जोडिँदा कति हुन्छ 2e होइन अनि इन्टु हाम्रो कति हुने भयो 2e माइनस 1। अब यो 2 र 2 कति हुन्छ 4 हुन्छ, यो यससँग काटिन्छ र e
बाई ई भयो। यो भनेको हाम्रो कति हुन्छ त 1 नै त हुने भयो हैन। ल अब हामी अर्को क्वेसनतिर जाउँ। हाम्रो अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब यो क्वेसनमा हैन हो यहाँ हेर्नुहोस् त 1/2 को फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल। अब फेरि तलपट्टि कस्तो दिएको छ 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल वा 1/5 फ्याक्टोरियल। अब हामीले यहाँ हेरौँ अब हैन 1/2 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल 1/6 फ्याक्टोरियल र 1/1 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 1/5 फ्याक्टोरियल। अब हामीले यदि हुन्छ नि इको पावर 1 प्लस इको पावर -1 गऱ्यो भने चाहिँ हाम्रो यस्तै यस्तै आउँदो रहेछ भनेपछि अनि हाम्रो अर्को फेरि इको पावर माइनस इको पावर 1 माइनस इको पावर -1 लाई गऱ्यो भने फेरि त्यस्तै आउँदो रहेछ हैन। भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि यसलाई ई लेख्ने। अब इको पावर 1 हुँदाखेरि हाम्रो कस्तो हुन्छ त 1 प्लस 1/1 फ्याक्टोरियल अनि प्लस 1/2 फ्याक्टोरियल अनि फेरि प्लस 1/3 फ्याक्टोरियल अनि प्लस अनि 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियलसम्म गरौँ। किन भन्दा हाम्रो यहाँ चाहिँ 6 सम्म छ नि त हैन। त्यही भएर अब इको पावर फेरि -1 हुँदाखेरि कस्तो हुन्छ त्यो पनि लेखिदिउँ 1 माइनस 1/1 फ्याक्टोरियल फेरि प्लस 1/2 फ्याक्टोरियल अनि फेरि माइनस 1/3 फ्याक्टोरियल फेरि प्लस 1/4 फ्याक्टोरियल फेरि माइनस 1/5 फ्याक्टोरियल फेरि प्लस 1/6 फ्याक्टोरियल हुँदो रहेछ। अब यतिसम्म भयो। अब हुन्छ नि एकचोटि हामीले यी दुइटालाई चाहिँ माइनस गरौँ। अब ई प्लस र प्लसवाला नै लेखौँ होइन ई प्लस इको पावर -1 लेखौँ। यो भनेको हाम्रो कति हुँदो छ अब हामीले प्लस गर्दाखेरि चाहिँ 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल हैन। अनि प्लस डट डट अनि प्लस अब फेरि 1 अनि -1/1 फ्याक्टोरियल फेरि प्लस 1/2 फ्याक्टोरियल फेरि माइनस 1/3 फ्याक्टोरियल अनि फेरि प्लस 1/4 फ्याक्टोरियल फेरि माइनस 1/5 फ्याक्टोरियल र फेरि हाम्रो प्लस 1/6 फ्याक्टोरियल हुन्छ। अब हाम्रो यो र यो त हाम्रो जोडिनु भयो भनेपछि हाम्रो कति हुनुभयो हाम्रो 2 प्लस अब यो र यो फेरि हाम्रो कट्ने भयो। अब फेरि यो र यो फेरि हाम्रो जोडिन्छ 2 इन्टु 1/2 फ्याक्टोरियल। अब फेरि यो र यो हाम्रो काटिनु भयो फेरि यो अब हुन्छ नि जुन इभन वाला छ नि यो इभन वाला हो यो चाहिँ हाम्रो फ्याक्टोरियलमा इभन वाला सबै जोडिन्छ 2 अनि इन्टु 1/4 फ्याक्टोरियल अनि प्लस 2 इन्टु 1/6 फ्याक्टोरियल हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि माथिपट्टि यहाँ भएको जस्तै गराउँछौँ है। हाम्रो यहाँ जुन छ नि क्वेसन हाम्रो यहाँ भएको क्वेसन जस्तै गराउँछौँ। अब यो गराउनुको लागि हामीले पहिला सुरु के गर्छौँ यहाँबाट 2 कमन लिदिन्छौँ 2 कमन लिदिन्छौँ 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल फेरि प्लस 1/6 फ्याक्टोरियल प्लस डट डट भयो। अब यति गरेपछि 2 लाई यतापट्टि पठाइदिन्छौँ र 2 लाई यतापट्टि पठाउँदा के हुन्छ ई प्लस इको पावर -1/2 हुन्छ हैन। अब फेरि हाम्रो यहाँ त कस्तो छ 1/2 देखि चालु छ 1/2 अनि 1/4 प्लस 1/6 छ भनेपछि फेरि हाम्रो यहाँ 1 एक्स्ट्रा बच्छ हैन। त्यही भएर अब हामीले चाहिँ 1 लाई यतापट्टि पठाइदिन्छु र यो भनेको हाम्रो कस्तो हुन्छ 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल भनेपछि हाम्रो क्वेसनमा भयो जस्तै भयो हैन। हाम्रो क्वेसनमा भयो जस्तै भयो भनेपछि अब हामीले जुन माथिपट्टिको सट्टा छ नि यसको सट्टा ई प्लस इको पावर -1/2 लेख्छौँ के अब अहिले। अब हाम्रो अर्को फेरि के गर्न छ हामीले ई माइनस इको पावर -1 को बेला लेख्न छ भनेपछि अब फेरि अग्निको जस्तै गरौँ यहाँ बस माइनस लेखिदिउँ नत्र अग्निको सबै गरिदिउँ है त 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल अनि प्लस डट डट अनि माइनस 1 माइनस 1/1 फ्याक्टोरियल प्लस अनि प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल अनि फेरि हाम्रो कति हुने भयो 3 भनेपछि प्लस 1/4 फ्याक्टोरियल फेरि माइनस 1/5 फ्याक्टोरियल अनि फेरि प्लस 1/6 फ्याक्टोरियल। यो 6 हो है त यो चाहिँ। ल अब हामीले फेरि यो घटाउँदाखेरि हाम्रो जुन यो र यो घटिहाल्छ। अब फेरि यो र यो फेरि मात्रै आउँछ भनेपछि हाम्रो यहाँ कस्तो हुन्छ 2 इन्टु 1/1 फ्याक्टोरियल प्लस अब जुन यो अडवाला छ नि हो त्यही मात्रै बच्छ 2 इन्टु 1/3 फ्याक्टोरियल प्लस 1/2
2 इन्टु 1/5 फ्याक्टोरियल प्लस डट डट हुने भयो। अब यति भइसकेपछि अब हाम्रो फेरि यसमा फेरि कस्तो छ 1/1 फ्याक्टोरियलदेखि चालु छ भनेपछि अब यहाँ 2लाई कमन लिदिउँ। 2लाई कमन लिँदाखेरि हाम्रो कस्तो हुन्छ e माइनस e को पावर -1/2 होइन इक्वल टु 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल हुनुभयो। भनेपछि हाम्रो हाम्रो माथिपट्टिको यसको सट्टामा हामीले कति भ्यालु निकाल्यौँ? हाम्रो यसको सट्टामा त हामीले निकालेको भ्यालु भनेको यति हो क्यारे होइन -1 सँगसँगै र हाम्रो यसको सट्टामा हामीले निकालेको भ्यालु कति हो? यसको सट्टामा हाम्रो निकालेको भ्यालु यो हो भनेपछि रिप्लेस गरिदिउँ त e प्लस e को पावर -1/2 -1 होइन अब बाई अब हाम्रो e माइनस e को पावर -1/2 अब यहाँ एलसिएम लगिदिउँ। एलसिएम लेख्दाखेरि e अनि प्लस 2e को पावर -1 माइनस 2 बाई e माइनस e को पावर -1 अब यो र यो त हाम्रो आखिर कटिहाल्छ नि होइन त्यही भएर मैले लेखेन। अब यति भइसकेपछि अब हामीले हुन्छ नि अब यसलाई अझै एलसिएम लिन्छौँ के e स्क्वायर अनि प्लस अब हाम्रो यो चाहिँ 2 हुन्छ होइन र माइनस 2e बच्छ हाम्रो यहाँ बाई e अनि स्क्वायर माइनस 1 मात्रै हुन्छ कि हाम्रो यहाँ चाहिँ र हाम्रो e/e कटिहाल्छ क्या यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यहाँनिर भएको कुरा पनि सबै मैले देखाइदिएँ है त यहाँनिर भएको कुरा e प्लस e को पावर -1 -2 बाई e हुन्छ अनि यो सरी यहाँ 2 हुन्छ होइन अनि इन्टु हाम्रो अब यतापट्टि पनि छ के अरे 2/e माइनस e को पावर -1 भएर यो र यो कट्छ क्या हाम्रो अनि यस्तो हुन्छ यो चाहिँ होइन अनि हाम्रो अब योबाट यो कसरी भयो भन्दाखेरि अब हाम्रो यो छ नि यता माथिपट्टि जान्छ स्क्वायर हुन्छ प्लस 1/2e बाई e भएको हुन्छ इन्टु अब यतापट्टि यो जुन छ नि अब e हुन्छ माथिपट्टि जान्छ होइन अब e स्क्वायर माइनस e हुन्छ होइन यो र यो कटेर हाम्रो यस्तो भएको हुन्छ है त अनि यहाँ 1 हो है सरी यहाँनिर चाहिँ 1 हो अझ यहाँनिर चाहिँ 1 हुन्छ अझ हो अब यो भयो अब यो भइसक्यो माथिपट्टि हाम्रो यो फर्मुला जस्तो भयो क्या ए स्क्वायर अनि माइनस 2a होइन यो चाहिँ 1 हुन्छ है यो हो यहाँनिर चाहिँ मैले यसमा चाहिँ सही लेखेको रहेछु तर यसमा चाहिँ गर्दाखेरि चाहिँ गलत लेखेको छु है त यहाँ चाहिँ यो 2 हुँदैन फेरि यहाँ त फर्मुलामा जान यहाँ के अरे यो त 2 भयो नि त यहाँ पनि 2 हुँदैन यो 1 हो है त अब यो हाम्रो ए स्क्वायर माइनस 2ab र यो भनेको अनि यो यहाँ त 1 हुन्छ क्या अरे भनेपछि यो के हुन्छ e माइनस 1 को स्क्वायर बाई e स्क्वायर माइनस 1 स्क्वायर हुन्छ। अब हामीले यसलाई कसरी लेख्न सक्छौँ e माइनस 1 को स्क्वायर बाई e माइनस 1 र e प्लस 1 हुन्छ क्या अरे अब यो हाम्रो हुँदाखेरि अब हामीले यसलाई काट्न मिल्छ क्या अरे अब यो र यो एउटा कटेर e माइनस 1 एउटा बच्छ बाई e प्लस 1 हुन्छ हामीले यो प्रुभ गर्ने भनेको यही त थियो होइन हाम्रो प्रुभ गर्ने भनेको पनि यही थियो हो यही नै प्रुभ गऱ्यौँ ल अब हामी अर्को क्वेसनतिर जाऊँ। अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ कि भने प्रुभ द फ्लोइङ भनेर हुन्छ नि एउटा दुईवटा यस्तरी दिन्छ हुन्छ नि 4 मार्क्सको के भने हुन्छ नि सो द्याट भनेर दिन्छ है त सो द्याट भनेर यसरी 2 मार्क्स अथवा 4 मार्क्समा हुन्छ नि कस्तो सजिलो छ कि गाह्रो छ त्यो अनुसार दिन्छ। अब हाम्रो चाहिँ यसमा के गर्ने भन्दाखेरि अब हाम्रो यहाँ चाहिँ यान भनेर यस्तो केही पनि छैन होइन यदि हाम्रो यहाँ चाहिँ यान भनेको भए अहिले हामी अर्को क्वेसन पनि जान्छौँ है त यदि हाम्रो यहाँ यान भनेको भइदियो हामीले हुन्छ नि माथिपट्टिको यानलाई हटाउनु पर्थ्यो कि माथिपट्टि यानलाई हटाउने र तलपट्टि यान भयो केही फरक पर्दैन होइन ल अब हामीले हुन्छ नि यहाँ यान छैन भनेपछि हामीले डाइरेक्ट गर्न सक्छौँ के अब टियान इक्वल टु अब 1/यान प्लस 2 को फ्याक्टोरियल गर्ने होइन अब हामीले के राख्दिने भन्दाखेरि टी अब यानको सट्टामा 1 राख्ने इक्वल टु 1 अब 1 प्लस 2 भनेको कति हो 3 फ्याक्टोरियल अब T2 इक्वल टु अब हाम्रो कति हुन्छ 1 अब 2 प्लस 2 भनेको कति हो 4 फ्याक्टोरियल अब हाम्रो कति हुन्छ T3 इक्वल टु 3 प्लस 2 भनेको कति हाम्रो 5 फ्याक्टोरियल हो भनेपछि अब हुन्छ नि अब यसलाई चाहिँ एड T1 प्लस T2 प्लस T3 गर्ने है हाम्रो चाहिँ इजी मध्येको हो है त हामीले पहिला सजिलोबाट गाह्रोतिर जान्छौँ हामीले यो क्वेसनमा अब हामीले हुन्छ नि एड गरिदिने 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल अब 1 2 3 4 5 हामीले त यो थाहा छ नि त केसको भन्दाखेरि ई भनेपछि 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/5
2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल भन्ने खाएको अरे भनेपछि के हो इक्वल टु 1 प्लस अब यो भनेको कति छ 1 हो प्लस 1/2 नै हो होइन। अब हाम्रो चाहिँ 3बाट छ नि त प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल यति चाहिँ मैले खोलिदिएँ है। किन भन्दाखेरि अब हामीले हुन्छ नि अब यसलाई चाहिँ हुन्छ नि हामीले यतापट्टि लिएर जान्छौँ अब हामीले यो के गर्ने 2 + 2 कति हुन्छ 4 हुन्छ होइन। अब 4 अनि यहाँ प्लस एउटा 1 छ /2 भयो भनेपछि 5/2 छ 5/2लाई यतातिर ल्याउँछौँ माइनस 5/2 हुन्छ इक्वल टु 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल चाहिँ रफ गरिरहेको छु है मैले यो चाहिँ बुझाउनुको लागि पनि गर्दैछु। अब यसलाई चाहिँ हामीले यहाँ एलसिएम चाहिँ हामीले यहाँ प्रुभ गर्ने के छ अब यसलाई चाहिँ यहाँ एलसिएम लिन्छौँ 2e माइनस 5/2 अब हामीले 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियलको सट्टामा यसको सट्टामा हामीले यो लेख्न पाउँदो रहेछौँ भनेपछि हाम्रो प्रुफ भयो। प्रुफ हामीलाई चाहिएको कुरा 2e माइनस 5/2 यो पनि प्रुफ भयो होइन। हामीले चाहिएकै यही त थियो होइन। ल अब हामी अर्को क्वेसनतिर जाऊँ त। अब हाम्रो अर्को क्वेसन पनि हुन्छ नि यस्तै सेम टु सेम छ है त। यसलाई पनि हामीले के गर्छौँ भन्दा माथिपट्टि यान केही पनि छैन भनेपछि अब यसलाई चाहिँ नि हामीले tn इक्वल टु 1/2n माइनस 1 को फ्याक्टोरियल यस्तै गरेर गर्न पाउँछौँ भनेपछि अब t1 भनेको हाम्रो कति हुन्छ 1/2 माइनस 1 भनेको 1 को फ्याक्टोरियल हुन्छ। t2 भनेको हाम्रो अब 4 माइनस 1 भनेको हाम्रो 3 फ्याक्टोरियल भयो होइन। र t3 भनेको हाम्रो 6 माइनस 1 भनेको 5 फ्याक्टोरियल भयो। अब गर्दाखेरि अब हुन्छ नि एड t1 t2 t3 गर्ने होइन t1 t2 र t3 गर्दाखेरि हाम्रो के हुन्छ 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल हुने भयो होइन। अब यति भइसकेपछि अब यो हुन्छ नि अब 1 2 3 यो 5 यो केसमा आइरहेछ यो चाहिँ हुन्छ नि हामीले यदि हुन्छ नि e1 माइनस e को पावर माइनस 1 गर्दाखेरि हाम्रो यो 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल यस्तो आइरह भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि e माइनस e को पावर माइनस 1/2 लेखिदिन्छौँ के हो। यहाँ 1 हुन्छ नि यसको सट्टामा 1 राखिदिन्छौँ अनि यसलाई यतापट्टि पठाइदिन्छौँ। आखिर हाम्रो यस्तो त छ e माइनस e को पावर माइनस 1 इक्वल टु 2 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल छ होइन प्लस डट डट। अब हामीले यो 2लाई यतापट्टि पठाइदिन्छौँ भनेपछि हाम्रो यस्तै त हुने भयो। अब हामीलाई यहाँ प्रुभ गर्न के छ 1/2 अब अब यो e को पावर माइनस 1लाई हामीले कसरी लेख्न सक्छौँ 1/e लेख्न सक्छौँ होइन। यति नै हो के। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। अब यो चाहिँ अलिकति फरक छ है तिनीहरूभन्दा। अघि नै मैले के भनेको थिएँ भन्दाखेरि माथिपट्टि यदि हाम्रो यान आयो भने हामीले चाहिँ त्यस्तोलाई गर्न सक्दैनौँ तर माथिपट्टिको यानलाई हामीले कटाउनुपर्छ। टियान भनेको हाम्रो कति छ यान स्क्वायर बाई यान फ्याक्टोरियल छ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यान स्क्वायर अब तलपट्टिकोलाई खोलिदिन्छौँ यान माइनस 1 को फ्याक्टोरियल गरिदिन्छौँ। यो र यो कट्यो भनेपछि एउटा हटिहाल्छ होइन यान बाई यान माइनस 1 को फ्याक्टोरियल हुन्छ। अब हुन्छ नि अब यसलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि अब माइनस 1 मैले थपिदिएँ होइन। अब माइनस 1 मैले त्यतिकै थपिदिनु पाउँदिनँ र प्लस 1 गरिदिएँ क्या मैले। अब यो गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँ लेख्छु है त यान माइनस 1 होइन यान माइनस 1 को फ्याक्टोरियल अब यसलाई छुट्याइदिन्छु प्लस 1/n माइनस 1 को फ्याक्टोरियल। यस्तै यहाँ यान बिना यानको बनाउनुपर्छ कि हामीले भर्खर यहाँ मैले बनाएको छु नि यस्तै गरी बनाउनुपर्छ। अब यसलाई मैले यहाँ के गरिदिन्छु यान माइनस 1/n माइनस 1 अब तलपट्टिकोलाई मैले एक्सपान्ड गरिदिएँ यान माइनस 2 को फ्याक्टोरियल प्लस 1/n माइनस 1 को फ्याक्टोरियल। अब यो र यो हाम्रो कट्यो भनेपछि 1/n माइनस 2 को फ्याक्टोरियल प्लस 1/n माइनस 1 को फ्याक्टोरियल। यस्तै हुन्छ नि हाम्रो बिना यानवाला टर्मको गराउनु पर्छ। अब भनेपछि अब t1 गराउने अब यहाँ यानको सट्टामा दुवैमा हुन्छ नि यानको सट्टामा 1 1 राखिदिने। अब हाम्रो के हुन्छ 1 माइनस 2 भनेको माइनस 1 हुन्छ के अरे र फ्याक्टोरियलमा माइनस 1 यस्तो भयो भने माइनस 2 माइनसमा कुनै पनि नम्बर भयो भने त्यहाँ हामीले इन्फिनिटी लेख्न पाउँछौँ इन्फिनिटी हुन्छ क्या त्यो 1 अब 0 फ्याक्टोरियल हुन्छ। अब t2मा पनि अब कति हुने भयो 1/0 फ्याक्टोरियल र हाम्रो 1/1 फ्याक्टोरियल हुने भयो। अब t3मा हाम्रो कति हुने भयो अब 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल हुने भयो होइन। र हाम्रो यहाँ t4मा हाम्रो कति हुन्छ भन्दाखेरि 1/4 माइनस 2 अब 2 फ्याक्टोरियल प्लस 1/4 माइनस 1 भनेको 3 फ्याक्टोरियल। अब हामीले हुन्छ नि यतापट्टिको
अब यहाँ एड T1 प्लस T1 T2 T3 र T4 लाई हामीले एड गर्छौँ हैन। र एड गर्ने बेला एउटा एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि हामीले पहिला सुरु अगाडिपट्टिको टर्मलाई छुट्टै एड गर्छौँ र पछाडिपट्टिको टर्मलाई छुट्टै एड गर्छौँ है त। डिफ्रेन्ट एड गर्ने है, डिफ्रेन्टली एड गर्ने हैन। भनेपछि अब हामीले के गर्छौँ 1/इन्फिनिटी प्लस 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस डट गर्छौँ हैन। अनि प्लस अब हाम्रो 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल फ्याक्टोरियल अनि प्लस 1/, देखेको रहेन रहेछ सरी, 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल र डट गर्दै जान्छौँ। र 1/इन्फिनिटी भनेको त हाम्रो 0 हो भनेपछि अब 1, अब यो भनेको कस्तो हुन्छ, अब यदि हाम्रो 1 अनि 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल र डट त्यस्तै सोन गर्दै गयो भने हामीले के लेख्न पाउँछौँ, ई लेख्न पाउँछौँ हैन। अब अर्कोमा पनि यस्तै त छ हैन। भनेपछि ई प्लस ई भयो भनेपछि हाम्रो यहाँ 2e आयो। हामीले यहाँ प्रुफ गर्ने पनि कति भनेको छ, यहाँ 2e नै प्रुफ गर भनेको छ गरे, भनेपछि यो प्रुफ भयो। ल अब हामी अर्को क्वेसन पनि यस्तै छ हैन। अगाडिको जस्तै मैले चाहिँ यो चालु भयो होला भिडियो भनेको हुन्छ नि, भिडियो रेकर्डिङ चालु भएन रहेछ। अब हाम्रो यस्तो हुन्छ, अब हुन्छ नि, अब हामीले यसलाई चाहिँ छुट्याइदिन्छौँ फेरि n² - 1 अनि बाई n+1 को फ्याक्टोरियल हैन, यो है त, अनि प्लस 1/1+1 को फ्याक्टोरियल भयो। यतापट्टि त हाम्रो n हटिहाल्यो, यतापट्टि त हाम्रो n हटिहाल्यो, अब यतापट्टि चिन्तै भएन, अब यतापट्टि मात्रै चिन्ता लिनु पर्यो हामीले हैन। n², अब पहिला सुरुमा क्वेसन यहीँको कुरा सारिहाल्यो है त, बाई n+1 को फ्याक्टोरियल प्लस 1/n+1 को फ्याक्टोरियल। अब हामीले यसमा के गरिदिन्छौँ भन्दाखेरि n+1 अनि n-1 गरिदिन्छौँ। अब हाम्रो भनेपछि n+1 अनि n फ्याक्टोरियल हुने भयो यसलाई खोल्दाखेरि के। अब हाम्रो यतापट्टि प्लस 1/n+1 को फ्याक्टोरियल, अब यो र यो हाम्रो कट्ने भयो हैन, इक्वल टु n-1/n फ्याक्टोरियल प्लस 1/n+1 फ्याक्टोरियल हुने भयो। अब यति भइसकेपछि अब यसलाई अझै पनि खोलिदिन्छु मैले, यसलाई अझै खोलिदिँदाखेरि के हुन्छ, n फ्याक्टोरियल माइनस 1/n फ्याक्टोरियल प्लस 1/n+1 फ्याक्टोरियल हुने भयो। अब के हुन्छ यहाँ n-1 को फ्याक्टोरियल हैन, यसलाई खोलिदिँदाखेरि माइनस, अब यतापट्टि यसलाई त चिन्तै लिन परेन हैन, n फ्याक्टोरियल प्लस 1/n+1 को फ्याक्टोरियल हुनु पर्यो। अब यो र यो कट्यो भनेपछि हाम्रो के हुने भयो त, 1/n-1 को फ्याक्टोरियल माइनस 1/n फ्याक्टोरियल प्लस 1/n+1 फ्याक्टोरियल हुने भयो, यस्तो हुने भयो। अब यति भइसकेपछि अब हामीले बस अब सिम्पली भ्यालु राखिदिन्छौँ। T1 भनेको कति हुन्छ, 1/0 फ्याक्टोरियल माइनस 1/1 फ्याक्टोरियल अनि प्लस 1/2 फ्याक्टोरियल। अब T2 भनेको हाम्रो कति हुन्छ, 1/1 फ्याक्टोरियल अनि माइनस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल। अब T3 भनेको हाम्रो 1/2 फ्याक्टोरियल अनि हाम्रो माइनस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल। T4 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 1/3 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल। अब हुन्छ नि एड T1 T2 T3 T4 लाई हामीले एड गर्नु पर्यो भनेपछि हाम्रो कस्तो हुने भयो, 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस डट हुने भयो। हाम्रो पहिला सुरु यतापट्टिको यसलाई मात्र एड गरिम हैन। अब हामीले फेरि अब के गरिदिन्छौँ भन्दाखेरि यहाँबाट मैले सबैमा माइनस छ भनेपछि माइनस कमन लिदिएँ है, मैले पहिला सुरु माइनस कमन लिदिएँ। अब माइनस कमन लिदिसकेपछि अब सबै यही कुरा लेखिदिन्छु मैले। अब के लेखिदिन्छु, 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट गरिदिने हैन। अब फेरि प्लस, अब यो पनि भयो सबैलाई, यसलाई पनि जम्मैलाई माइनस कमन लिँदै यो पनि एड गरिदिउँ। अब फेरि लगातार फेरि यो एड गरिदिने हाम्रो हैन। यो एड गर्दाखेरि हाम्रो के हुन्छ, 1/2 प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल हैन प्लस डट हुने भयो। अब यति भइसकेपछि अब हेरौँ त, अब फेरि हाम्रो 1 प्लस 1/1 प्लस 1/2, अब यो भनेको ई हुने भयो। यो भनेको त हाम्रो यहाँ लेखिदिँदा पनि हुन्छ है त, यो भनेको हाम्रो भनेको ई हैन, ई। अब फेरि हाम्रो 1/1
कति हुन्छ त हाम्रो यहाँ हेर्नुहोस् त 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल। यसमा कहाँ मिल्छ भन्दाखेरि रोक्नुहोस् है, देखेको रहेछ यो चाहिँ हाम्रो फबा फेरि यसैमा मिल्न छ 1/ कति हुन्छ 1/ हेर्नुहोस् है 1 यस्तै त छ होइन, तर हाम्रो 1 त अगाडिपट्टि गएको छ यस्तै हो क्या। अब हाम्रो के छ होइन, अब 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल, तर हाम्रो यो चाहिँ ई चाहिँ यसरी गयो क्या। ई भनेको यतापट्टि 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल यस्तै छ होइन, तर हाम्रो के भएको भन्दाखेरि ई माइनस 1 गयो क्या। भनेपछि हाम्रो यहाँ कति हुनुभयो माइनस ई माइनस 1 हुन्छ। यो भनेको हाम्रो कति हो ई माइनस 1 रहेछ होइन। अब फेरि यहाँ पनि हाम्रो यस्तै छ क्या 1 प्लस 1/1 प्लस 1/2 प्लस 1/3 प्लस 1/5। अब यसमा फेरि -2 ई भयो है सरी, अब यसमा प्लस ई माइनस 2 भएको छ क्या, ई माइनस ई प्लस 1 होइन, अनि हाम्रो प्लस ई माइनस 2 भयो। भनेपछि हाम्रो ई माइनस 1 हुने रहेछ किन, यो र यो कटिहाल्यो, ई माइनस 1 यही त आन्सर आयो हो, यही नै हो हाम्रो एन्सर। ल अब हामी अर्को क्वेसनतिर जाउँ है त। हाम्रो अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ। यसमा चाहिँ प्रुभ गर्ने भनेको चाहिँ हाम्रो यस्तो दिएको छ न 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल बाई 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल प्लस डर भनेको ई स्क्वायर माइनस 1 बाई ई स्क्वायर प्लस 1 भने हाम्रो प्रुभ गर्नु छ। अब हामीले हुन्छ नि योभन्दा अगाडि पनि हामीले यस्तै लगभग यस्तै वाला गरेछौँ, तर यहाँ स्क्वायर थिएन। अब हामीले यहाँ चाहिँ अब हुन्छ नि के गर्ने भन्दाखेरि अब यहाँ हेर्नुहोस् त ई को पावर 1 अनि ई माइनस ई को पावर -1 हुँदाखेरि हाम्रो यहाँ कति हुँदो रहेछ यहाँ 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल पनि आउँछ है त। यो आउँदो रहेछ भनेपछि अब हामीले यहाँ के लेख्न पाउँछौँ, अब यसलाई चाहिँ हुन्छ नि यहाँ यो लेखिदिउँ। यो चाहिँ हुन्छ नि यो फर्मुलाहरू चाहिँ यस्तो गर्दै जाँदाखेरि हाम्रो यो चाहिँ मैले यहाँ चाहिँ फर्मुला लेखेको थिएँ नि त हो, त्यही फर्मुला मध्येको है यो चाहिँ हामीले फर्मुला हुन्छ नि रफमा यदि यस्तो आयो भने चाहिँ पहिला सुरु रफमा गर्ने कि सबै फर्मुला यहाँको छ नि सबै फर्मुला गर्ने, अनि हुन्छ नि लगभग कि माइनस गर्नुपर्छ कि भने प्लस गर्नुपर्छ कि भने हुन्छ नि यतापट्टिको 1लाई उतापट्टि लग्ने कि भने उतापट्टि हुन्छ नि कतै प्लस गर्ने कि यस्तो गर्नेवाला हुन्छ होइन धेरै जसो। अब मैले हुन्छ नि यसमा चाहिँ डाइरेक्ट लिँदै ई माइनस ई को पावर -1 इक्वल टु अब यहाँ 2 लेखिदिन्छु होइन, अनि 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल अनि प्लस 1/5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल। यसमा सबै हुन्छ नि अड वाला नम्बर त आएको छ होइन, भनेपछि यो डट हुने भयो। अब यहाँ चाहिँ 2 छैन त यार, हाम्रो यहाँ चाहिँ फर्मुलामा यहाँ 2 छैन, यहाँ हाम्रो दिएको उसमा भनेपछि 2लाई यतापट्टि लगिदिन्छु भनेपछि ई माइनस ई को पावर -1/2 होइन इक्वल टु 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस 1/7 फ्याक्टोरियल हुने भयो। अब हामीले तलपट्टिकोमा हामीले प्लस गऱ्यो भने हाम्रो हुन्छ कसरी भन्दाखेरि अब यहाँ हेर्नुहोस् न पावरमा हुन्छ नि 1 गराम त सबै भनेपछि यहाँ सबैमा 1 हुन्छ भनेपछि यहाँ 6 सम्म त गएकै छ त होइन। अब भनेपछि हामीले लेखिदिउँ त यही कुरा यही 2लाई यतापट्टि लगिदिनु यसको पनि कस्तो हुन्छ ई प्लस ई को पावर -1 इक्वल टु 2। अब हाम्रो 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल प्लस डट हुन्छ क्या। अब हामीले 2लाई यतापट्टि लगिदिने ई प्लस ई को पावर -1/2 होइन, अनि इक्वल टु 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल अनि प्लस 1/6 फ्याक्टोरियल हुने भयो। अब भनेपछि यसको सट्टामा हुन्छ नि हामीले यो माथि यो उसको सट्टामा हामीले के रिप्लेस गर्न पाउने रहेछौँ, यसले रिप्लेस गर्न पाउने रहेछौँ, र यसको सट्टामा हामीले केले रिप्लेस गर्न पाउने रहेछौँ, हामीले यसले रिप्लेस गर्ने र अब हामीले रिप्लेस पनि गरिदिउँ। ई हाम्रो के हुनुभयो ई प्लस ई को पावर ई माइनस ई को पावर -1/2 होइन, अब बाई ई प्लस ई को पावर -1/2। अब यो र यो 2 कट्ने भयो। अब हाम्रो ई माइनस ई को पावर 1/2
ई प्लस ईको पावर माइनस 1 हुने भयो क्या, यहाँ -1 हुने भयो। अब के हुन्छ ई माइनस 1 बाई ई प्लस 1 बाई ई आउँछ। अब यहाँ एलसिएम लिँदाखेरि हाम्रो कस्तो हुन्छ, एलसिएम लिँदाखेरि हाम्रो ई स्क्वायर माइनस 1 बाई ई होइन, अनि बाई अब फेरि हाम्रो ई स्क्वायर प्लस 1 बाई ई हुन्छ के। अब यो र यो कटिने भयो होइन। अब भनेपछि हाम्रो के हुने भयो, ई स्क्वायर माइनस 1 बाई ई स्क्वायर प्लस 1 हुने भयो। हाम्रो के निकाल्नु पर्ने थियो, यही त निकाल्नु पर्ने थियो हामीले, यही निकाल्नु पर्ने थियो हाम्रो। यो हाम्रो अर्को क्वेसन छ हाम्रो यस प्रकारको छ। यसमा चाहिँ हुन्छ नि अब हामीले के गर्ने भन्दाखेरि अब यहाँ यो माथिपट्टि यो तलपट्टिको कुरा यहाँबाट ख्याल गर्नुपर्ने हुन्छ के। जस्तै तलपट्टि हाम्रो 1 छ भनेपछि अब यसलाई चाहिँ माथिपट्टिकोलाई टुक्राइदिनुपर्छ। कस्तो फर्ममा कसरी टुक्राउनुपर्छ भन्दा तलपट्टिसँग म्याच खाओस् के। अब हामीले यसलाई 1 प्लस 1 बाई 1 फ्याक्टोरियल लेख्न पाउँछौँ। अब के गरिदिने भन्दाखेरि 3 प्लस 1 बाई 3 फ्याक्टोरियल गरिदिने, प्लस अब 5 प्लस 1 बाई 5 फ्याक्टोरियल गरिदिने। यदि हाम्रो हुन्छ नि, यदि हाम्रो यहाँ चाहिँ 7 भइदिएको भए फेरि 7 माइनस 1 गरेर गर्थ्यौँ है त यहाँ यस्तै के। जस्तै अब हाम्रो यो 6 छ नि, 6 कुरामा 7 बाई 5 भइदिएको भए हामीले कस्तै गर्थ्यौँ भन्दाखेरि सरी यहाँ 6 बाई 5 छ भनेपछि हुन्छ नि, यदि हामीले यसलाई चाहिँ माइनस गरेर लेख्ने बेलामा फेरि हामीले सरी यो क्वेसनै भएन, 6 बाई 7 थियो भनेपछि हाम्रो कसरी गर्थ्यौँ भन्दाखेरि 7 माइनस 1 बाई 7 गर्थ्यौँ। यस्तै 7 फ्याक्टोरियल गर्थ्यौँ के, यस्तो भइदिएको भए हो। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। अब प्लस डट डट टु इन्फिनिटी गरिदिन्छौँ। अब यसलाई छुट्याइदिन्छौँ 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 1 फ्याक्टोरियल। अब प्लस अब 3 बाई 3 फ्याक्टोरियल अनि प्लस 1 बाई 3 फ्याक्टोरियल, फेरि प्लस 5 बाई 5 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियल प्लस डट डट गरिदिन्छौँ। अब हामीले के गर्छौँ 1 बाई 1 फ्याक्टोरियल जस्ताको त्यस्तै प्लस 1 बाई 1 फ्याक्टोरियल फेरि जस्ताको त्यस्तै प्लस अब 3 बाई 3 इन्टु 1 फ्याक्टोरियल गरिदिन्छौँ के, 3 इन्टु 2 फ्याक्टोरियल सरी 3 इन्टु 2 फ्याक्टोरियल गरिदिन्छौँ। अब यो गरेपछि यो हाम्रो कट्ने भयो होइन, प्लस अब 1 बाई 3 फ्याक्टोरियल जस्ताको त्यस्तै प्लस अब 5 बाई 5 इन्टु अब 4 फ्याक्टोरियल गरिदिन्छौँ प्लस 1 बाई 5 फ्याक्टोरियल पनि जस्ताको त्यस्तै भयो। अब हाम्रो यो र यो कट्ने भयो। अब हाम्रो यहाँ त के छ, यसलाई चाहिँ लगातार जस्तो लेखिदिउँ त। अब हाम्रो यहाँ के छ, यो भनेको 1, यसलाई चाहिँ 1 लेख्न पाउँछौँ प्लस 1 बाई 1 फ्याक्टोरियल होइन, यसलाई चाहिँ 1 लेख्न पाउँछौँ र यसलाई चाहिँ जस्ताको त्यस्तै लेखिदिउँ प्लस अब 1 बाई 2 फ्याक्टोरियल होइन, प्लस 1 बाई अब यो के हुने हो 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियल हुने भयो। अब यो भनेको के हो त, यो भनेको त ई त हो होइन, यो भनेको ई नै हो भनेपछि यही हाम्रो के प्रुभ गर्नु पर्ने थियो, यही प्रुभ गर्नु पर्ने थियो, यो आयो। अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब अघि नै भर्खरकोमा गर्दाखेरि हामीले प्लस गरेको थियौँ, किन भन्दाखेरि हाम्रो हुन्छ नि यहाँ चाहिँ तलपट्टिको हुन्छ नि प्लस गरेपछि हामीले तलपट्टिको जस्तो बनाउन मिल्छ। तर अब हाम्रो चाहिँ यहाँ चाहिँ हुन्छ नि माथिपट्टि सानो छ र तलपट्टि ठुलो छ। अघि नै हाम्रो यहाँ माथिपट्टि ठुलो थियो तलपट्टि सानो थियो भनेपछि हामीले त्यसमा अब यसरी पनि बुझ्न मिल्छ क्या। यदि तलपट्टिकोमा हुन्छ नि, तलपट्टिकोमा हाम्रो स्मल आयो र माथिपट्टिको हुन्छ नि यो चाहिँ लार्ज आयो भनेपछि हामीले चाहिँ प्लस गरेर गर्ने होइन। र अब तलपट्टिकोमा फेरि हाम्रो होइन लार्ज आयो र माथिपट्टिकोमा फेरि स्मल आयो भने फेरि अब हामीले माइनस गर्नुपर्छ भनेर बुझ्दा पनि भयो है त। अब हामीले यसलाई कस्तो गर्छौँ 2 माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस 3 माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 4 माइनस 1 बाई 4 फ्याक्टोरियल गर्छौँ। अब भनेपछि हाम्रो 2 बाई 2 फ्याक्टोरियल अनि माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस 3 बाई 3 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 4 बाई 4 फ्याक्टोरियल माइनस 1 बाई 4 फ्याक्टोरियल। अब यो कस्तो हुन्छ 2 बाई 2 इन्टु 1 फ्याक्टोरियल माइनस 1 बाई 2 फ्याक्टोरियल अब प्लस 1 बाई 3 बाई 3 इन्टु 2 फ्याक्टोरियल अब माइनस 1 बाई 3 फ्याक्टोरियल होइन, प्लस अब 4 बाई 4 इन्टु 3 फ्याक्टोरियल माइनस 1 बाई 4 फ्याक्टोरियल। अब यो भनेको हाम्रो कट्छ भनेपछि 1 बाई 1 फ्याक्टोरियल भयो माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस अब यो त 3 नै त होइन, यो र यो कट्छ भनेपछि 1 बाई 2 फ्याक्टोरियल प्लस सरी यो माइनस है माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस अब हाम्रो यो र यो कट्छ फेरि होइन 1 बाई 3 फ्याक्टोरियल फेरि माइनस 1 बाई 4 फ्याक्टोरियल। अब हाम्रो कुन कुन कट्छ, अब हाम्रो कट्नेवाला काट्दिउँ त,
यो र यो कट्यो। अब हाम्रो फेरि अर्को कुन गर्छ, यो र यो कट्यो। अब भनेपछि अब यतापट्टि पनि हुन्छ नि केही न केही त आउला नि होइन, त्यसैसँग यो कट्छ कि यतापट्टि पनि केही न केही आउँछ त्यसैसँग कट्छ र हाम्रो यो के हुन्छ भन्दाखेरि 1 मात्रै बच्छ। यतापट्टि पनि अब हाम्रो हुन्छ नि कति आउँछ त 1 बाई अब यहाँ 5 फ्याक्टोरियल आउला यस्तै गरी, अनि फेरि 1 बाई 4 फ्याक्टोरियल यस्तै गरी आउला के, यस्तो आउँछ कि यो यतातिर आउँछ र यसैसँग गर्छ कि हाम्रो यो चाहिँ है त। 5 आउँदैन है त, यो 1 बाई यहाँ प्लस 1 बाई 4 फ्याक्टोरियल यसरी आउनुपर्छ, अनि फेरि अनि यहाँ माइनस 1 बाई 4 फ्याक्टोरियल यस्तै गरी 5 फ्याक्टोरियल यस्तै आउँछ, अनि त्यो पनि काट्दै जान्छ र एकअर्कासँग काट्दै जान्छ र अगाडिपट्टि यो मात्र बच्छ है त। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ 5 लेखेकोमा पहिला सुरुको लागि चाहिँ सरी इरर हो क्या त्यो पनि कहिलेकाहीँ हुन्छ। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब यसमा पनि हुन्छ नि तलपट्टि हाम्रो ठुलो छ र माथिपट्टि सानो छ भनेपछि हामीले के गर्ने हो, माइनस गरेर निकाल्नु पर्छ होइन। अब हाम्रो के हुन्छ 3 माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 4 माइनस यहाँ 5 माइनस 1 बाई 5 फ्याक्टोरियल प्लस 7 माइनस 1 बाई 7 फ्याक्टोरियल प्लस डट डट हुन्छ। अब 3 बाई 3 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 5 बाई 5 फ्याक्टोरियल माइनस 1 बाई 5 फ्याक्टोरियल प्लस 7 बाई 7 फ्याक्टोरियल माइनस 1 बाई 7 फ्याक्टोरियल प्लस डट डट। अब यति भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि अब 3 बाई 3 इन्टु 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल अनि प्लस 5 बाई 5 इन्टु 4 फ्याक्टोरियल प्लस माइनस 1 बाई 5 फ्याक्टोरियल प्लस 7 बाई 7 इन्टु 6 फ्याक्टोरियल प्लस माइनस 1 बाई 7 फ्याक्टोरियल प्लस डट डट हुँदै जान्छ। अब हाम्रो यो र यो कट्यो, अनि यो र यो कट्यो, फेरि यो र यो कट्यो। अब हाम्रो यहाँ के बच्छ त 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल माइनस 1 बाई प्लस 1 बाई 4 फ्याक्टोरियल अनि फेरि माइनस 1 बाई 5 फ्याक्टोरियल फेरि प्लस 1 बाई 6 फ्याक्टोरियल फेरि माइनस 1 बाई 7 फ्याक्टोरियल बच्छ। अब होइन अब इको पावर माइनस 1 वालामा हेरौँ त, इको पावर माइनस 1 भने 1 माइनस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल हुन्छ नि। अब यो जुन तलपट्टि जुन अड छ नि अडवालामा माइनस र अरू सबैमा फेरि जुन इभनवाला टर्म तलपट्टि छ भनेपछि प्लस हुन्छ। भनेपछि अब हामीले यदि यहाँ 1 र यदि माइनस 1 बाई 1 फ्याक्टोरियल भइदिएको भए हामीले कस्तो गराउन सक्थ्यौँ, इको पावर माइनस 1 गराउन सक्थ्यौँ। भनेपछि अब हामीले सिम्पली 1 एड गर्छौँ र माइनस 1 गरिदिन्छौँ के, र यो 1 के अरे 1 भनेको त 1लाई चाहिँ हामीले 1 बाई 1 फ्याक्टोरियल पनि लेख्न सक्छौँ। भनेपछि 1 बाई 1 फ्याक्टोरियल अब प्लस 1 बाई 2 फ्याक्टोरियल फेरि माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल फेरि माइनस 1 बाई 5 फ्याक्टोरियल प्लस 1 बाई 6 फ्याक्टोरियल फेरि माइनस 1 बाई 7 फ्याक्टोरियल प्लस डट डट गर्छौँ। अब यो भनेको इको पावर माइनस 1 हो, र इको पावर माइनस 1ले हामीले अर्को तरिकाले कसरी पनि लेख्न सक्छौँ, इको 1 बाई ई पनि लेख्न सक्छौँ। हाम्रो जुन एन्सर हो यही नै हो। र अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब यसमा हुन्छ नि हामीले हुन्छ नि टिएन निकाल्न पर्छ क्या। टिएन तान्ने बेला के गर्ने भन्दाखेरि यान्थ टर्म अफ सिरिज हामीले जसरी तान्थ्यौँ नि त्यसै गरी तान्ने के। अब टिएन भनेको अब पहिला सुरु यहाँ भएको कुरा सबै लेखिदिउँ त 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस डट डट होइन। अब हामीले अब कुन होला भन्दाखेरि ए प्लस यान माइनस 1 डी को फर्मुला यो लगाएर यतापट्टि यहाँ लास्टको कुरा निकाल्छौँ कि हामीले। अब यो गर्दाखेरि ए भनेको हाम्रो कति छ, ए भनेको फर्स्ट टर्म भनेको 1 प्लस अब यान माइनस 1। अब यी दुईवटा बिचको डिफ्रेन्स कति छ हाम्रो, यिनीहरूको बिचको डिफ्रेन्स हाम्रो कति छ 2 छ क्यारे होइन, र 2 अब 1 प्लस 2 यान माइनस अब 2 अब 2 यान माइनस 1 भयो। भनेपछि 2 यान माइनस 1 अब यसरी प्लस भयो। अब हाम्रो तलपट्टि के हुन्छ भन्दाखेरि अब हुन्छ नि यता पहिला सुरु टी1 हुँदाखेरि 1 छ, टी2 हुँदाखेरि चाहिँ 2 छ, टी3 हुँदाखेरि टी3 छ। भनेपछि अब यहाँ हुन्छ नि यान फ्याक्टोरियल हुन्छ। यो चाहिँ हुन्छ नि सम अफ अड नम्बरको हो क्यारे, यो त अडै नम्बरको त होइन। 1 छ, 3 छ, 5 छ, 7 छ, अनि यहाँ चाहिँ कति छ 2 इन्टु 1 भनेको त जतिले 2ले जतिलाई मल्टिप्लाई गर्दा पनि इभन आउँछ, र इभनमा 1 घटाएपछि अडै हुने हो क्यारे। भनेपछि यो माथिपट्टिको कस्तो हुन्छ यान स्क्वायर भयो बाई यान फ्याक्टोरियल। र अब हामीले चाहिँ यस्तोवाला क्वेसन चाहिँ हामीले हुन्छ नि अब यस्तो गरेर गर्नेवाला चाहिँ हामीले अगाडिपट्टि पनि गरिसकेका छौँ, त्यही पनि मैले यहाँ चाहिँ गरिदिएँ है। टी यान
भनेको अब हामीले कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले सरी यसलाई चाहिँ अब माथिपट्टिकोलाई यानलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ क्यारे भनेपछि अब हामीले यान स्क्वायर बाई यान यान माइनस वान फ्याक्टोरियल गर्छौँ। अब यो र यो कट्छ भनेपछि कि हाम्रो यान बाई यान माइनस वान हुने भयो, को फ्याक्टोरियल पनि हुने भयो। अब यति भइसकेपछि यान माइनस वान होइन, अब माइनस वान गरिसकेपछि अब त्यतिकै माइनस वान त गर्न पाइँदैन र प्लस वान गरिदिएँ बाई यान माइनस वान को फ्याक्टोरियल हुने भयो। अब यसलाई चाहिँ मैले कसरी गर्छु भन्दाखेरि यसलाई छुट्याइदिन्छु क्या, यान माइनस वान अनि बाई यान प्लस वान सरी यान माइनस वान को फ्याक्टोरियल प्लस वान बाई यान माइनस वानको फ्याक्टोरियल इक्वल टु हाम्रो कति हुने भयो भन्दाखेरि यान माइनस वानको फ्याक्टोरियल बाई यान माइनस वान र हाम्रो यान माइनस टूको फ्याक्टोरियल प्लस वान बाई यान माइनस वानको फ्याक्टोरियल हुनुभयो। यो र यो कट्यो इक्वल टु वान बाई यान माइनस टूको फ्याक्टोरियल अनि प्लस वान बाई यान माइनस वानको फ्याक्टोरियल। अब यति भइसकेपछि माथिपट्टि त वान आएन क्यारे होइन, माथिपट्टि वान आएन भनेपछि अब टी1 भनेको बेला हाम्रो कति हुन्छ वान बाई अब यो त माइनस को फ्याक्टोरियल त हुँदै हुँदैन भनेपछि इन्फिनिटी प्लस वान बाई जिरो फ्याक्टोरियल होइन। टी2 भनेपछि हाम्रो वान बाई जिरोको फ्याक्टोरियल अनि प्लस वान बाई वानको फ्याक्टोरियल अनि हाम्रो टी3 भनेपछि वान बाई वानको फ्याक्टोरियल प्लस वान बाई टूको फ्याक्टोरियल। अब टी4 भनेपछि हाम्रो कस्तो हुन्छ त वान बाई टूको फ्याक्टोरियल प्लस वान बाई 3 को फ्याक्टोरियल। अब हामीले यसलाई चाहिँ जोड दिनु पर्यो होइन। अब यसलाई चाहिँ हामीले पहिला सुरु जोड्ने बेला कस्तो गर्ने, पहिला यतापट्टिको टर्म जोड्ने र यतापट्टिको टर्म जोड्ने हो क्यारे भनेपछि अब यसलाई यहाँ लेखेँ है त मैले। अब यहाँ कस्तो हुन्छ वान बाई इन्फिनिटी प्लस वान बाई जिरोको फ्याक्टोरियल प्लस डट डट प्लस अब हाम्रो कति भयो वान बाई जिरोको फ्याक्टोरियल प्लस वान बाई वानको फ्याक्टोरियल प्लस वान बाई टूको फ्याक्टोरियल प्लस वान बाई 3 को फ्याक्टोरियल अनि प्लस डट डट हुने भयो होइन। अब यो भयो क्यारे। अब यति भइसकेपछि अब हाम्रो चाहिँ वान बाई हुन्छ नि इन्फिनिटी भनेको हाम्रो कति हुन्छ जिरो हुन्छ भनेपछि वान बाई यो भनेको त हाम्रो ई नै हो, ई प्लस अब यो भनेको हाम्रो यति भनेको ई भनेपछि यो पनि ई नै हो भनेपछि यो 2e आयो। हाम्रो प्रुफ पनि गर्नुपर्ने भनेको हाम्रो प्रुफ पनि गर्नुपर्ने भनेको 2e त प्रुफ गर्नुपर्ने होइन हाम्रो 2e। हाम्रो अर्को क्वेसन यस प्रकार रहेको छ। अब यस्तो क्वेसनको पनि हामीले अघिको जस्तै टिएन ताने जस्तै र यसको पनि टिएन तान्नुपर्छ। अब टिएन ताने बेला 1 प्लस 2 प्लस 3 प्लस डट डट अब यो त हुन्छ नि एन एक एकको हिसाबले बढ्दै गयो भनेपछि यहाँ लास्टसम्म पुगिन्छ हाम्रो पछि हाम्रो कति हुन्छ एन हुन्छ र हाम्रो यहाँ कसरी यो चाहिँ हुन्छ नि अब हाम्रो यो पनि एक एकको हिसाबले बढ्दै गछ र 1 प्लस 1 को फ्याक्टोरियल हुने भयो। अब यो यसलाई हुन्छ नि यो त हाम्रो कस्तो सम अफ एन टर्म हो क्यारे होइन। यो सम अफ एन टर्म भनेको के हो एन प्लस 1 बाई अनि एन यहाँ चाहिँ यहाँ 2 कसरी आयो भन्ने अनि यो माथिपट्टिको एन प्लस 1 कसरी आयो भन्ने होला होइन। अब सम अफ नेचुरल नम्बरको के हुन्छ एन प्लस 1 बाई 2 हुन्छ, त्यही भएर यहाँ 2 पनि आयो र एन प्लस 1 पनि आएको कारण त्यो हो। र यहाँ हुन्छ नि अझै पनि बुझ्न अलिकति गाह्रो भएको होला होइन। म एकचोटि फेरि भन्थेँ। अब हुन्छ नि यो चाहिँ यदि लास्टैसम्म के एनसम्म टर्मसम्म पुगिन्जेलसम्म त यहाँ चाहिँ हुन्छ नि एक एकको हिसाबले इन्क्रिज भयो भनेपछि एन टर्मसम्म पुगिन्जेल चाहिँ एनसम्म पुग्यो नि त होइन। र हाम्रो अब हुन्छ नि टी1 हुँदाखेरि हाम्रो 2 छ, टी2 हुँदाखेरि हाम्रो 3 छ, टी4 हुँदाखेरि हाम्रो 4 छ भनेपछि हाम्रो हुन्छ नि अब टिएन हुँदाखेरि हाम्रो कति हुन्छ एन प्लस 1 हुन्छ नि त हाम्रो त्यस्तरी भएको क्या यो। अब यसलाई चाहिँ हुन्छ नि हामीले अब माथिपट्टि चाहिँ एन हुन्छ नि माथिपट्टि चाहिँ एन नआउने बेला गराउनु पर्यो। यसको लागि हामीले के गर्छौँ एन इक्वल टु एन प्लस 1 अब बाई 2 अब एन प्लस 1 अब एन फ्याक्टोरियल खोलिदिन्छौँ। अब यो खोलिसकेपछि हाम्रो कस्तो हुन्छ यो र यो कट्यो होइन, यो र यो कटिसकेपछि कस्तो हुन्छ एन बाई 2 एन फ्याक्टोरियल हुन्छ। अब यसलाई चाहिँ अझै पनि हामीले खोलिदिन्छौँ। कसरी खोलिदिन्छौँ भन्दाखेरि 2n अनि एन माइनस 1 को फ्याक्टोरियल गरिदिन्छौँ। यो र यो कट्यो भनेपछि हाम्रो टिएन भनेको हाम्रो कति हुँदो रहेछ अब 1 बाई 2 एन माइनस 1 को फ्याक्टोरियल हुँदो रहेछ। अब हामीले हुन्छ नि अब त्यही गरिदिने टी1 हुँदाखेरि अब हुन्छ नि एनको ठाउँमा 1 2 3 4 को भ्यालु राखेर गरिदिने भनेपछि हाम्रो अब टी1 गर्दाखेरि हाम्रो कति हुन्छ अनि 1 बाई 2 इन्टु 0 फ्याक्टोरियल होइन। अब टी2 गर्दाखेरि हाम्रो 1 बाई 2 इन्टु 1 फ्याक्टोरियल होइन र हाम्रो 3 गर्दाखेरि 1 बाई 2 इन्टु 2 फ्याक्टोरियल हुने भयो। अब भनेपछि हामीले एड गरिदिउँ त एड टी1 टी2 अनि हाम्रो टी3 गर्दाखेरि हाम्रो कति हुने भयो हाम्रो 1 बाई 2 इन्टु 0 फ्याक्टोरियल
अनि प्लस 1/2 इन्टु 1 फ्याक्टोरियल प्लस 1/2 इन्टु 2 फ्याक्टोरियल प्लस डट डट होइन यो प्लस डट डट। अब यहाँ त 1/2 त कमन छ नि त होइन, 1/2 लाई कमन लिदिउँ। अब 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस डट डट हुने भयो। अब हाम्रो यति भइसकेपछि 1/2 अब यो भनेको त ई त होइन, अब ई हो क्या ई भनेपछि हाम्रो यो ई लेख्न पायौँ भनेपछि E/2 हुने भयो क्या होइन। क्वेसन यस प्रकार रहेको छ र यसमा पनि टिएन तान्नुहुन्छ पहिला तान्न पर्ने हुन्छ क्या पहिला सुरु। अब हामीले पहिला सुरु माथिपट्टिको कुरा अलिकति सार्दिउँ 2 + 3 + 4। अब यानसम्म जाँदाखेरि हाम्रो के हुन्छ त यानसम्म पुग्ला होइन, र हाम्रो चाहिँ T1 हुँदाखेरि हाम्रो यहाँ चाहिँ कति छ 1 फ्याक्टोरियल छ, अनि T2 हुँदाखेरि हाम्रो 2 छ, T3 हुँदाखेरि 3 छ भनेपछि अब यान टर्मसम्म पुग्दाखेरि हाम्रो के हुन्छ यान फ्याक्टोरियल हुन्छ भनेपछि अब हाम्रो यहाँ कति हुने भयो अब सम अफ यान टर्मको हुने भयो क्या, सम अफ यान नेचुरल नम्बर भनेपछि यान प्लस 1/2 अब यान फ्याक्टोरियल हुने भयो। अब यसलाई चाहिँ हामीले काट्न पर्ने भयो फेरि होइन, काट्ने बेलामा हामीले के गर्छौँ यान अनि यान प्लस 1/2 यान माइनस 1 को फ्याक्टोरियल गरिदिन्छौँ होइन। अब यति गरिसकेपछि हाम्रो यो र यो कट्छ। अब हामीले के गर्छौँ टी यान भनेको यान प्लस 1/2 यान माइनस 1 फ्याक्टोरियल हुन्छ इक्वल टु। अब हाम्रो हुन्छ नि के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ यान माइनस 1 गरिदिउँ होइन। अब -1 त्यति गर्न पाइँदैन, त्यही भएर +1 अनि +1 पहिलेदेखि छ यहाँ +1 भयो, यो +1 भयो होइन बाई 2 यान माइनस 1 को फ्याक्टोरियल भयो। अब यसलाई चाहिँ मैले छुट्याइदिन्छु के यान माइनस 1 गरिदिन्छु बाई 2 अब यान माइनस 1 को फ्याक्टोरियल गरिदिन्छु होइन, अनि प्लस अब यहाँ 2/2 यान माइनस 1 को फ्याक्टोरियल गरिदिन्छु। अब हाम्रो यो कस्तो हुन्छ टिएन भनेको यान माइनस 1/2 यान माइनस 1 अनि यान माइनस 2 को फ्याक्टोरियल भयो प्लस अब यो 2 र यो 2 कटिहाल्छ बाई यान माइनस 1 को फ्याक्टोरियल मात्रै हुन्छ र यो कट्छ र टिएन भनेको हाम्रो कति हुने भयो भन्दाखेरि यहाँनिर टिएन भनेको हाम्रो 1/2 यान माइनस 2 को फ्याक्टोरियल प्लस 1/यान माइनस 1 को फ्याक्टोरियल हुने भयो हो यो भयो। अब हामीले हुन्छ नि सिम्पली अब अघिल्लो क्वेसनहरुमा गरे जस्तै गरे हाम्रो हैन T1 को भ्यालु राख्दिउँ त। अब हाम्रो कति हुन्छ 1/2 अब हाम्रो चाहिँ माइनसमा आयो भनेपछि अब हाम्रो कति T1 भनेपछि अब पहिला सुरु हाम्रो माइनसमा आउँछ हैन, र माइनसमा आइसकेपछि के गर्ने हामीले इन्फिनिटी हुन्छ। इन्फिनिटी भइसकेपछि अब हाम्रो कति भयो 1/0 फ्याक्टोरियल भयो हैन। T2 गर्दाखेरि हाम्रो कति भयो 1/2 इन्टु 0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल हैन, र T3 गर्दाखेरि हाम्रो 1/2 इन्टु हाम्रो अब 1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल। अब T हाम्रो 4 गर्दाखेरि 1/2 इन्टु T2 अब फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल। अब अगाडिपट्टिको जोड्ने फेरि हैन, अगाडिपट्टिको जोड्ने एकचोटि, फेरि पछाडिपट्टिको फेरि एकचोटि जोड्ने, र यो जोड्दाखेरि हाम्रो कति हुन्छ एड T1 T2 T3 लाई जोड्ने, र यो जोड्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 1/2 इन्टु इन्फिनिटी हैन, अनि प्लस 1/2 इन्टु 0 फ्याक्टोरियल प्लस 1/2 इन्टु 1 फ्याक्टोरियल प्लस 1/2 इन्टु 2 फ्याक्टोरियल प्लस डट डट हैन, अनि प्लस 1/0 फ्याक्टोरियल हैन, अनि प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/, अनि हाम्रो यहाँ चाहिँ 3 हुनुपर्छ है त, मिस्टेक भयो यहाँ 3 हुनुपर्छ 1/3 फ्याक्टोरियल भयो हैन। अब हाम्रो यो भनेको हाम्रो त 0 हुन्छ। कसरी 0 हुन्छ भन्दाखेरि समथिङ बाई इन्फिनिटी भनेको त हाम्रो छ 0 हुन्छ भनेपछि अब यतिबाट फेरि हाम्रो 1/2 कमान आउँछ नि, यो 0 भयो हाम्रो यो वाला टर्म पुरै 0 भयो। अब हाम्रो यिनीहरुबाट फेरि 1/2 कमान आउँछ भनेपछि 1/2 हामीले कमन लिदिउँ योबाट हैन, र योबाट कमन लिएपछि 1/0 फ्याक्टोरियल हैन, र प्लस 1/1 फ्याक्टोरियल हैन, प्लस 1/2 फ्याक्टोरियल प्लस डट डट हुँदै गयो हैन। र फेरि अब हाम्रो प्लस अब यो भनेको 0 1 2 3 यस्तो छ हैन, 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल, यो भनेको त हाम्रो त ई नै हो के रे, र यो ई भयो, र यो भनेको पनि अब ई हो के रे भनेपछि 1/2 अब इन्टु ई प्लस ई भयो। अब ई प्लस 2e/2
यो ई प्लस 2e बाई 2 भयो भनेपछि 3e बाई 2 आयो। हामीलाई चाहिएको पनि यही नै थियो होइन, भनेपछि यो आयो। हाम्रो अर्को क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब यो क्वेसनमा पनि हुन्छ नि हामीले अघिल्लो क्वेसनहरू गरे जस्तै गरी यो गऱ्यौँ। यो अब यहाँ यो मैले हुन्छ नि यो n माइनस 1 कसरी लेख्यो भन्दाखेरि यो एउटा यो मेन फर्मुला यो चाहिँ हाम्रो चाहिँ एपीको लागि छ। अब जिपीको लागि हाम्रो फेरि के छ एआर n माइनस 1 छ क्यारे होइन। अब ए भनेको हाम्रो फर्स्ट सुरुको टर्म 1, अब आर रेसियो यी दुईटा बिचको रेसियो कति छ 2 को छ होइन। अनि n माइनस 1 यो यसरी भयो क्या हाम्रो यो पछाडिपट्टिको। अब हुन्छ नि अब फेरि अब हामीले यहाँ चाहिँ अनि यहाँ n कसरी भयो भन्दाखेरि n फ्याक्टोरियल कसरी भयो भन्दाखेरि t1 हुँदाखेरि चाहिँ 1 छ, t2 हुँदाखेरि 2 छ र t3 हुँदाखेरि 3 फ्याक्टोरियल छ र n हुँदाखेरि त n फ्याक्टोरियल हुनु पर्यो। र अब हाम्रो हुन्छ नि यदि हुन्छ नि ग्रेटर भयो भने हाम्रो 1 भन्दा ग्रेटर भयो भने हामीले के गर्थ्यौँ भन्दाखेरि एउटा फर्मुला लगाउँथ्यौँ एआर n अनि माइनस 1 बाई आर माइनस 1 यो वाला फर्मुला लगाउँथ्यौँ भनेपछि यही वाला फर्मुला हामीले लगाउनु पर्यो। अब यहाँ यो गर्दाखेरि हाम्रो कति हुन्छ 2n r भनेको त रेसियो हो क्यारे 2n माइनस 1 बाई हाम्रो कति हुने भयो त 2 माइनस 1 को यहाँ 2 माइनस n अनि त्यसपछि 1 को फ्याक्टोरियल भयो। अब यो भइसकेपछि अब हामीले 2n माइनस 1 बाई अब n फ्याक्टोरियल यस्तो हुने भयो। अब यसलाई हुन्छ नि हामीले छुटाउनको लागि के गर्छौँ भन्दाखेरि 2n बाई n फ्याक्टोरियल होइन। अब हामीले के गर्दैछौँ अनि माइनस 1 बाई n फ्याक्टोरियल गरिदिन्छौँ। अब यति भएपछि tn भनेको हाम्रो 2n बाई n फ्याक्टोरियल अनि माइनस 1 बाई n फ्याक्टोरियल। अब हुन्छ नि अब हामीले भ्यालु राखिदिँदा हुन्छ। अब हाम्रो हुन्छ नि पावरमा छ भन्दाखेरि हामीले हुन्छ नि गर्न सकिन्न, त्यही भएर हामीले यसलाई चाहिँ डाइरेक्ट भ्यालु राखिदिने। अब t1 भनेको हाम्रो कति हुन्छ 2 बाई 1 फ्याक्टोरियल माइनस 1 बाई 1 फ्याक्टोरियल होइन। र t2 भनेको हाम्रो 2 स्क्वायर बाई 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल माइनस 1 बाई 2 फ्याक्टोरियल। t3 इक्वल टु 3 बाई 3 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल। अब हुन्छ नि यस्तै गरी अब यसलाई एड गर्ने t1 t2 t3 लाई एड गर्ने क्या। अब यसलाई एड गर्दाखेरि कति हुन्छ 2 बाई 1 फ्याक्टोरियल प्लस 2 स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस 2 क्युब बाई 3 फ्याक्टोरियल प्लस डट डट होइन। अब यहाँ मैले के गरेँ सबैमा माइनस छ भनेपछि माइनस मैले कमन लिइदिइहालेँ भनेपछि 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस डट डट गरेँ होइन। अब यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि यो भनेको हाम्रो फर्मुलामा जान्छ के। अब कुन फर्मुलामा जान्छ भन्दाखेरि यदि हामीले e को पावर 2 राख्यौँ भनेपछि हाम्रो कस्तो हुन्छ त 1 प्लस x हुन्छ क्या यहाँ त। अब हाम्रो यहाँ 2 बाई 1 फ्याक्टोरियल प्लस 2 बाई 2 फ्याक्टोरियल होइन 2 बाई 2 फ्याक्टोरियल प्लस 2 क्युब बाई 3 फ्याक्टोरियल प्लस यस्तै गर्दै जान्छ। र अब हाम्रो यहाँ कस्तो छ भनेपछि यसलाई यतापट्टि ल्याइदिनु पर्यो होइन। यसलाई यतापट्टि ल्याइदिन्छौँ हामीले स्क्वायर माइनस 1 इक्वल टु 2 बाई 1 फ्याक्टोरियल प्लस 2 स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस 2 क्युब बाई 3 फ्याक्टोरियल। अब यस्तो गरिदिन्छौँ। यस्तो गरिसकेपछि अब हाम्रो के हुन्छ यो भनेको हाम्रो के हुँदो रहेछ e स्क्वायर माइनस 1 अनि यो भनेको त हाम्रो यही भयो के यस्तै त छ होइन। यो उस्तै जस्तै छ तर हाम्रो बस के गरिदिन्छौँ हामीले यो माइनस यो र 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल छ। अब यसलाई हामीले यतापट्टि लैदिएपछि ठ्याक्कै यो जस्तै हुन्छ भनेपछि अब यसलाई हामीले यतापट्टि लगेर कस्तो हुन्छ माइनस e माइनस 1 भयो e स्क्वायर माइनस 1 माइनस e प्लस 1 भयो। अब यो र यो कट्यो e स्क्वायर माइनस e भयो भनेपछि हाम्रो के रहेछ हाम्रो यो प्रुफ भयो यो र यो प्रुफ भयो होइन। ल आजको लागि चाहिँ यति नै। अब हामी अर्को भिडियोमा भेटौँला है त।